Hello friends, welcome to everyone in my channel, and today I will be discussing about the pulmonary embolism part 2. Basically in this part we will talk about the pathophysiology, the clinical features and the diagnosis, and hopefully if we find time then we will also complete treatment in this portion. So let's start. I had already discussed about the introduction and causes, risk factor, and the most common risk factor, that is deep vein thrombosis. So they are in past part first. So watch that part first and then start this part. अब पल्मनरी इम्बोलिजममा ओभरअलमा हुन्छ के खासमा त्यहाँ ग्यास एक्सचेन्ज एबनर्मालिटी हुन्छ. सो ग्यास एक्सचेन्ज एबनर्मालिटीमा बेसिकली के हुन्छ त आर्टेरियल हाइपोक्सेमिया हुन्छ, यानी आर्ट्रीमा पार्शियल प्रेसर अफ O2 जुन हुन्छ त्यो चाहिँ डिक्रिज भइदिन्छ हैन. के डिक्रिज हुन्छ? पार्शियल प्रेसर अफ अक्सिजन जुन हुन्छ त्यो आर्टेरियल ब्लडमा चाहिँ डिक्रिज भइसकेको हुन्छ. अर्को कुरा के भएको हुन्छ एक्चुअली त नर्मली एल्भियोलाईमा अक्सिजन जहिले पनि धेरै हुन्छ र पल्मनरी आर्टरीमा त्यो भन्दा जहिले पनि कम नै हुन्छ. सो जहिले पनि एउटा एल्भियोलाई र एल्भियोलाईमा भएको O2 र आर्टरीमा पल्मनरी आर्टरीमा भएको O2 को बीचमा के छ? जहिले पनि एउटा डिफरेन्स छ. यो डिफरेन्सलाई हामी आर्ट्रियोलो एल्भियोलर ग्रेडियन्ट भन्छौं. के भन्छौं? एल्भियोलर आर्ट्रियल ग्रेडियन्ट. यसलाई के भन्छ हामी? एल्भियोलर आर्ट्रियल ग्रेडियन्ट भन्छौं हैन. अब यो ग्रेडियन्ट नर्मली पनि केही न केही त हुन्छ. जस्तो यहाँ मानौ कि नर्मली कति छ त 100 mm मर्करी छ भने यहाँको प्रेसर भने यहाँको पल्मनरी आर्टरीको प्रेसर कति हुन्छ? अलमोस्ट 60 mmHg जति यसको प्रेसर हुन्छ. भनेपछि के भयो त यो यति यसको 40 भनेपछि टोटल कति भयो? 100 माइनस 60 भनेपछि कति भयो? 40. भनेपछि 40 mmHg के भयो त? 40 mmHg भनेको यो चाहिँ एल्भियोलर आर्ट्रियल ग्रेडियन्ट भयो. सो नर्मली ग्रेडियन्ट त यति हुनुपर्ने. तर यदि तपाईमा हाइपोक्सेमिया छ भने के हुन्छ त? अब अक्सिजन त अझै घटेको होला. लेट सपोज कि अक्सिजन अब 60 नभएको ठाउँमा 40 अक्सिजन होला यहाँको, किनभने हाइपोक्सिया भइसकेछ. त्यो केसमा के हुन्छ त? अब एल्भियोलाईमा त स्टिल 100 नै छ. एल्भियोलाईमा त केही प्रब्लम छैन पल्मनरी इम्बोलिजममा हैन. त्यही भएर एल्भियोलाईमा 100 नै छ. तर यहाँ पल्मनरी आर्टरीमा कति भइदियो? 40. भनेपछि ग्रेडियन्ट कति भयो? अब 60. भनेपछि के भयो त? अल्टिमेटली देयर इज अ इन्क्रिज्ड एल्भियोलर आर्ट्रियोलर ग्रेडियन्ट. एल्भियोलर आर्ट्रियोलर ग्रेडियन्ट चाहिँ इन्क्रिज भयो. अब यो सबै ग्यास एक्सचेन्ज एबनर्मालिटी एक्चुअली कहाँबाट सुरु भयो र कसरी भयो त्यो कुरा हामी बुझ्न गइराछौँ. अब यसको प्याथोफिजियोलोजी बुझ्नु पर्यो. लेट सपोज दिस इज एल्भियोलाई. यो के हो त? एल्भियोलाई हो. र लेट सपोज दिस इज पल्मनरी क्यापिलरी. लेट सपोज कि यहाँ चाहिँ के भइसक्यो? दिस इज इम्बोलस. यहाँ के छ त? इम्बोलस छ. अब यो इम्बोलसले गर्दाखेरि एक्चुअली के भयो त? फर्स्ट अफ अल के भयो? जुन एक्चुअली यो ठाउँबाट ब्लड जानु पर्ने थियो त्यो ब्लड जान पाइरहेको छैन. यानी के भयो त? बेसिकली पर्फ्युजन जुन छ यहाँ एक्चुअली ब्लड यहाँ जानु भनेको के हो? पर्फ्युजन. सो पर्फ्युजन भनेको के हो खासमा त? ब्लड फ्लो. जुन ब्लड फ्लो अब के भइसक्यो त? ड्यू टु इम्बोलसले गर्दाखेरि ब्लड फ्लो के भइसक्यो? अब्स्ट्रक्टेड भइसक्यो हैन. यहाँको ब्लड फ्लो अब्स्ट्रक्ट भइसक्यो भनेपछि पर्फ्युजन के भयो? ब्लड फ्लो घट्यो यानी पर्फ्युजन घट्यो. सो पर्फ्युजन के भयो? पर्फ्युजन डिक्रिजेस. पर्फ्युजन के भयो? डिक्रिज भयो. ठीक छ, यति कुरा. पर्फ्युजन डिक्रिज भयो. अर्को कुरा के हुन्छ? यहाँ जुन भएको इम्बोलस छ अनि एउटा अझै पनि यहीँबाट जोड दिएँ मैले. पर्फ्युजन डिक्रिज छ तर एल्भियोलाईमा एक्चुअली के छ? केही प्रब्लम छ? एल्भियोलाईमा अक्सिजन आउने कुरा त प्रक्रिया त्यही नै छ. भनेपछि एल्भियोलाईमा केही खराबी छैन. सो एल्भियोलाईमा जुन अक्सिजन आउँछ र कार्बन डाइअक्साइड जान्छ, दिस प्रोसेस नोन एज भेन्टिलेसन. यसलाई के भन्छ त? भेन्टिलेसन. एल्भियोलाईमा अक्सिजन आउने जाने प्रोसेसलाई के भन्छ त? भेन्टिलेसन. सो भेन्टिलेसनमा केही पनि प्रोसेस छैन. भनेपछि भेन्टिलेसन के भयो त? भेन्टिलेसन इज नर्मल बट द पर्फ्युजन, भेन्टिलेसनलाई V ले डिनोट गर्छ र पर्फ्युजनलाई Q ले डिनोट गर्छ. के ले डिनोट गर्छ? Q ले. तर पर्फ्युजन के छ? Q चाहिँ डिक्रिज छ. के छ? डिक्रिज छ. भनेपछि के भयो त? खासमा भेन्टिलेसन पर्फ्युजनको जुन रेसियो छ त्यो नर्मली इक्वल हुनुपर्ने. जति भेन्टिलेसन त्यही अनुसारको जति एयर आउँछ त्यही अनुसारको ब्लड पनि बग्नु पर्ने, ब्लड पनि फ्लो हुनुपर्ने. तर यहाँ चाहिँ भेन्टिलेसन चाहिँ ठीक छ तर पर्फ्युजनमा गडबड छ. भनेपछि के भयो?
V/Q मिसम्याच भयो हैन, V/Q भेन्टिलेसन पर्फ्युजन रेसियो जुन हुन्छ त्यो के भइसक्यो त मिसम्याच भइसक्यो। सो एउटा पोइन्ट हामीले के दिमागमा राख्नु पर्यो कि whenever there is a इम्बोलस there is a VQ mismatch। ठीक छ। अब अर्को पनि कुरा बुझौं। अब एउटा कुरा हामीले बुझिसक्यो कि VQ मिसम्याच हुन्छ। अर्को कुरा के बुझ्नु पर्यो कि लेट्स सपोज दिस इज इम्बोलस, दिस इज एल्भियोलाई, यो क्यापिलरी भन्नु पर्दैन, अब बुझिसक्नु भयो होला। लेट्स सपोज दिस एम्बोलस, पनि इम्बोलसमा एक्चुअली के हुन्छ कन्टेन्ट्सहरु भनेको चाहिँ अब त्यहाँ डिफरेन्ट काइन्ड अफ आरबीसी होला, मतलब डिफरेन्ट आरबीसीहरु होला, त्यसपछि प्लेटलेट्सहरु होला हैन, त्यसपछि त्यहाँ मानौ न फाइब्रिनहरु होला। अब योहरु भइसकेपछि के हुन्छ त अल्टिमेटली यो सबै कुराले लङको क्यापिलरीजमा आइसकेपछि दे कज बेसिकली इन्फ्लामेसन। यिनीहरुले के गराइदिन्छ त इन्फ्लामेसन गराइदिन्छ। ठीक छ। अब यो इन्फ्लामेसन भइसकेपछि एक्चुअली के हुन्छ त, यो इन्फ्लामेसन भइसकेपछि जहिले पनि इन्फ्लामेसनले गर्दाखेरि के हुन्छ, यो इन्फ्लामेसनले गर्दाखेरि क्यापिलरी जुन हुन्छ त्यो क्यापिलरी अलिक लिकी भइहाल्छ। के भइदिन्छ, लिकी क्यापिलरीज हुन्छ। लिकी क्यापिलरीज भयो भनेको के भयो कि अब यो क्यापिलरीजमा क्यापिलरीको पर्मेबिलिटी बढ्यो, लिकी क्यापिलरी भयो। सो इन्क्रिज क्यापिलरी पर्मेबिलिटी, इन्क्रिज क्यापिलरी पर्मेबिलिटी। र जब क्यापिलरी पर्मेबिलिटी बढ्छ, क्यापिलरी लिकी हुन्छ, त्यति बेला के हुन्छ त यहाँबाट ब्लड कन्टेन्ट्सहरु और प्लाज्मा कन्टेन्ट्सहरु चाहिँ कता जान थाल्छ त इन्टरस्टिशियल स्पेस र लङमा जान थाल्छ हैन। सो अल्टिमेटली के हुन्छ, द प्लाज्मा कन्टेन्ट्स गेट्स एक्स्ट्रा भ्यासेटेड, ब्लड भेसलबाट बाहिर गइसक्यो एक्स्ट्रा भ्यासेटेड हैन, र एक्स्ट्रा भ्यासेट भइसकेपछि इन्टरस्टिशियल स्पेसमा गयो र एल्भियोलाईमा गयो, एक्स्ट्रा भ्यासेटेड एन्ड गेट इन्टु interstitial space and alveoli, interstitial space and alveoli। र अल्टिमेटली यो सबै कारणले के भयो त, यो सबै कारणले गर्दाखेरि त्यो यति भरिमा इडिमा जस्तो डेभलप भयो। के भयो त, इडिमा भयो भने दैट इज पल्मोनरी इडिमा भइदियो हैन, पल्मोनरी इडिमा भयो। ठीक छ, यति कुरा बुझ्यो, पल्मोनरी के भयो, इडिमा भयो। अब यो पल्मोनरी इडिमा भएर के भयो त, एक्चुअली अब तपाईको लङमा के छ त, पानी छ भनेपछि त्यस्तो लङ जहाँ पानी हुन्छ भने यहाँ लेट्स सपोज यहाँ वाटरहरु छ भने अब यो लङ जति चाहिँ तपाईले कन्ट्र्याक्ट र जति चाहिँ रिल्याक्स हुनुपर्ने त्यति हुँदैन भनेपछि लङको चाहिँ मुभमेन्टहरु रेस्ट्रिक्ट हुन्छ, यानी लङको कम्प्लायन्स घटिसक्यो हैन। जति त्यो एक्सपान्ड गर्नुपर्ने एल्भियोलाईहरु त्यति एक्सपान्ड गर्न सकिरा हुँदैन। सो कम्प्लायन्स पनि के हुन्छ त, घट्छ। ठीक छ। सो अल्टिमेटली अहिलेसम्म दुईटा कुरा हामीले बुझ्यौ। एउटा बुझ्यौ कि एक्चुअली VQ मिसम्याच भएको थियो। ठीक छ। र अर्को कुरा के बुझ्यौ कि लङको कम्प्लायन्स पनि घट्यो भनेपछि लङ जति एक्चुअली लङ जति मुभ गर्नुपर्ने, जति एक्सपान्ड हुनुपर्ने, जस्तो इन्स्पायर गर्दाखेरि लङ एक्सपान्ड हुन्छ, एक्सपायर गर्दाखेरि लङ फेरि चाहिँ आफ्नो पोजिसनमा आउँछ भनेपछि त्यो कम्प्लायन्स लङको के हुन्छ, घट्छ। सो अल्टिमेटली अहिलेसम्म हामीले दुईटा कुरा बुझ्यौ, लङको कम्प्लायन्स घट्छ। अब लङको कम्प्लायन्स घट्नु भनेको लङ जति मुभ गर्नुपर्ने त्यति मुभ चाहिँ गर्न पाइरा हुन्न। अब अर्को कुरा के बुझ्नु पर्यो कि जस्तो यो इम्बोलस छ भने इम्बोलसमा एक्चुअली प्लेटलेटहरु पनि हुन्छ। अब त्यो प्लेटलेटहरुबाट सेरोटोनिन निस्किन थाल्छ। के निस्किन्छ, सेरोटोनिन। र अर्को यो सेरोटोनिनले के गर्न थाल्छ, भ्याजो कन्स्ट्रिक्सन गर्न थाल्छ, यानी ब्लड भेसललाई कन्स्ट्रिक्ट गर्छ। अर्को कुरा के बुझ्नु पर्यो कि इम्बोलसबाट केही भ्याजो एक्टिभ मेडिएटर पनि निस्किन्छ। के रिलिज हुन्छ, भ्याजो एक्टिभ मेडिएटर। यो भ्याजो एक्टिभ मेडिएटरले पनि भ्याजो कन्स्ट्रिक्सन गरेर हुन्छ। र एक्चुअली के हुन्छ कि यो जहाँ यस्तो यो ठाउँमा मानौ इम्बोलसले भ्याजो सेरोटोनिन प्रोड्युस गर्यो और मानौ कि भ्याजो एक्टिभ मेडिएटर प्रोड्युस गर्यो भने यसले यो ठाउँको मात्रै ब्लड भेसल कन्स्ट्रिक्ट नगरेर लङमा भएको, जस्तो लङमा अरू पनि जति ठाउँमा क्यापिलरीजहरु छ भने सबै ठाउँको क्यापिलरीजलाई जे होस् एउटा लार्ज एरिया क्यापिलरीजलाई यसले कन्स्ट्रिक्ट गर्न थाल्छ भनेपछि भ्याजो कन्स्ट्रिक्सन यसले चाहिँ जहाँ सिक्रेट भयो त्यो भन्दा एकदम टाढा टाढासम्मको साइडमा पनि के गराइदिन्छ, भ्याजो कन्स्ट्रिक्सन गराउँछ। सो के भयो त, भ्याजो कन्स्ट्रिक्सन चाहिँ एट द साइट अफ रिलिज, जहाँ रिलिज गर्यो त्यहाँ पनि भयो र डिस्टेन्ट एरियाजहरुमा पनि भयो, जहाँ रिलिज भएको छैन त्यो ठाउँमा पनि गएर यसले के गराइदिन्छ त, भ्याजो कन्स्ट्रिक्सन गराइदिन्छ। त्यही भएर चाहिँ के हुन्छ, एउटा स्मल इम्बोलस आए पनि
हैन। स्मल इम्बोलस आए पनि के हुन्छ, सानो इम्बोलस छ, तर सानो इम्बोलस आए पनि त्यसले भ्याजो कन्स्ट्रिक्सन मानौ न भ्याजो एक्टिभ मेडिएटर रिलिज गर्छ, सेरोटोनिन रिलिज गर्छ, भ्याजो एक्टिभ मेडिएटर सेरोटोनिन रिलिज गर्छ। अनि त्यो स्मल इम्बोलस जुन हुन्छ त्यो स्मल इम्बोलसले चाहिँ बेसिकली इम्बोलस त्यही भएर स्मल हुँदाहुँदै पनि त्यसले चाहिँ त्यही भएर चाहिँ एउटा स्मल इम्बोलसले पनि धेरै टाढा टाढासम्म गएर भ्याजो कन्स्ट्रिक्सन गराउने कारणले गर्दाखेरि क्यान कज डिक्रिज इन द पर्फ्युजन एट मेनी साइड्स। त्यही भएर पर्फ्युजन डिफ्रेन्ट साइडमा घट्न सक्छ र अल्टिमेटली के हुन्छ त, अब अक्सिजन जुन एल्भियोलर आर्टेरियलको अक्सिजन जुन ग्रेडियन्ट थियो त्यो धेरै के हुन्छ, इन्क्रिज हुन्छ। सो इन्क्रिज इन द एल्भियोलर आर्टेरियोलर O2 ग्रेडियन्ट। किनभने हामीलाई थाहा छ कि आर्टरीमा अक्सिजन आइ नै रहेको छैन, त्यही भएर सबै एल्भियोलाईमै बसिरहेछ, आर्टरीमा अक्सिजन आइ नै रहेको छैन, किनभने आर्टरीबाट ब्लडै धेरै बगेको छैन, किनभने भ्याजो कन्स्ट्रिक्सन भइसकेछ। भ्याजो कन्स्ट्रिक्सन भए थोरै ब्लड बग्छ, थोरै ब्लड बगे के हुन्छ, अब एल्भियोलाईबाट आर्टरीले अक्सिजन लिँदैन, किनभने उसको एउटा क्यापेसिटी छ अक्सिजन लिने हैन। थोरै ब्लड बग्यो भने थोरै अक्सिजन लिन्छ, त्यही भएर चाहिँ यो जुन ग्रेडियन्ट छ त्यो ग्रेडियन्ट के हुन्छ, इन्क्रिज हुन्छ। सो अहिलेसम्म हामीले के हेऱ्यो कि सबभन्दा पहिला फर्स्टमा के भएको थियो, भेक्युम मिसम्याच एट द्याट साइड। जुन साइडमा इम्बोलस थियो त्यही साइडमा के भयो, पर्फ्युजन डिक्रिज भयो त्यही ठाउँमा मात्रै, किनभने त्यो ठाउँमा इम्बोलसको कारणले गर्दाखेरि अब्स्ट्रक्सन भयो र त्यहाँ ब्लड जान सकेन र त्यो कारणवश पर्टिकुलर त्यही साइडमा चाहिँ के भयो थियो, जस्तो यो साइडमा चाहिँ मानव इम्बोलस छ भने यही साइडमा चाहिँ के भयो, ब्लड जान सकेन र त्यही कारणवश यो साइडमा चाहिँ पर्फ्युजन घट्यो र भेक्युम मिसम्याच भयो। ठिक। अर्को कुरा मैले के भनेको थिएँ, जब इम्बोलस हुन्छ त्यो इम्बोलसले गर्दाखेरि इन्फ्लामेसन हुन्छ, केपिलरी लिकी भइदिन्छ, लिकी केपिलरीबाट ब्लडहरू सिरमहरू बाहिर जान्छ र त्यसले पल्मोनरी इडिमा गराउँछ र यो कारणवश लङ कम्प्लाइन्स घट्छ। अर्को मैले के भनेको थिएँ कि यहाँ जुन एक्चुअली इम्बोलसमा भएको कन्टेन्ट्सहरूले चाहिँ सेरोटोनिन र भ्याजो एक्टिभ मेडिएटर्सहरू रिलिज गर्छ, जसले चाहिँ भ्याजो कन्स्ट्रिक्सन गराउँछ त्यो साइडमा पनि र डिस्टेन्ट साइडमा पनि। त्यही भएर पर्फ्युजन घट्छ डिफ्रेन्ट साइडमा र भेक्युम मिसम्याच अब के भइसक्यो, मेनिस धेरै साइडमा चाहिँ भेक्युम मिसम्याच भयो। पहिला चाहिँ त्यो साइडमा मात्रै भइरहेको थियो, तर अब चाहिँ इन्फ्लामेसनहरू भएर भ्याजो एक्टिभ मेडिएटर रिलिज भएर के भयो, डिफ्रेन्ट साइडमा के भयो, पर्फ्युजन घट्यो, किनभने सबै ठाउँमा ब्लड फ्लो घटिरहेछ ड्यू टु भ्याजो कन्स्ट्रिक्सन र त्यही भएर के भइरहेछ, भेक्युम मिसम्याच भइरहेछ डिफ्रेन्ट साइडमा। अब अल्टिमेटली के भयो त, यो सबैले गर्दाखेरि के भयो त, एल्भियोलाईमा O2 छ तर ब्लड फ्लो भएको छैन, ब्लड फ्लो के छ, डिक्रिज छ। यो कारणहरूले गर्दाखेरि के हुन्छ त, यही कारणहरू गर्दाखेरि त्यहाँ अल्टिमेटली के हुन्छ, ब्लडमा चाहिँ O2 को डिक्रिज हुन्छ। अल्टिमेटली के हुन्छ, त्यसलाई हाइपोक्सिया भयो हैन। सो हाइपोक्सेमिया भयो है, के भयो त, हाइपोक्सेमिया भयो। दिस कन्डिसन विल अल्टिमेटली गिभ राइज टु हाइपोक्सेमिया। ठिक छ। अब यो जुन हाइपोक्सेमिया भयो, हाइपोक्सेमिया हुने बित्तिकै के हुन्छ त, यसले चाहिँ पेरिफेरल केमोरिसेप्टरलाई एक्टिभेट गर्छ। कसलाई एक्टिभेट गर्छ, पेरिफेरल केमोरिसेप्टर। व्हेनेभर देयर इज अ हाइपोक्सेमिया देयर इज अ एक्टिभेसन अफ पेरिफेरल केमोरिसेप्टर्स एन्ड त्यो पेरिफेरल केमोरिसेप्टर्स एक्टिभेट भइसकेपछि यसले के गर्छ, बेसिकली पेरिफेरल केमोरिसेप्टर जस्तो के हुन्छ त, एओर्टिक बडीमा पाइन्छ केमोरिसेप्टर र क्यारोटिड बडीमा पाइन्छ केमोरिसेप्टर। ठिक छ। अब यो पेरिफेरल केमोरिसेप्टरहरूले के गर्न थाल्छ त, रेस्पिरेटरी सेन्टर जुन हुन्छ मेडुलामा र पोन्समा, त्यसलाई के गर्न थाल्छ, एक्टिभेट गर्न थाल्छ। रेस्पिरेटरी सेन्टर एक्टिभेट भयो भने के हुन्छ त, रेस्पिरेटरी रेट बढ्छ। सो यो तीनटै कारणले गर्दाखेरि बेसिकली के भयो त, एल्भियोलर डेड स्पेसको बढ्यो। एल्भियोलर डेड स्पेस भनेको एल्भियोलाईमा एक्चुअली भेन्टिलेसन प्रेजेन्ट छ, अक्सिजन प्रेजेन्ट छ, अब पर्फ्युजनै कम छ। अब एल्भियोलाईमा अक्सिजन छ तर त्यहाँ ब्लड फ्लो नै कम भइरहेछ भने अल्टिमेटली त त्यो भेन्टिलेसनहरू वेस्ट हुन्छ और रिलेटिभली एक्सेस हुन्छ र यो भेन्टिलेसन एक्सेस हुनु रिलेटिभली अब पर्फ्युजनको तुलनामा भने त्यसलाई भनिन्छ इन्क्रिज एल्भियोलर डेड स्पेस। सो एल्भियोलर डेड स्पेस बढेर अल्टिमेटली के प्रब्लम भयो त, हाइपोक्सेमिया भयो र हामीलाई थाहा छ कि हाइपोक्सेमियाले अल्टिमेटली के गर्छ, रेस्पिरेटरी रेट चाहिँ बढाइदिन्छ। सो रेस्पिरेटरी रेट बढाउनु भनेको के हो त, ट्याकिप्निया हो। के हो त, ट्याकिप्निया। त्यही भएर मान्छेले के हुन्छ त, ट्याकिप्निया भइरहेको हुन्छ। अब यो हाइपोक्सेमिया बेसिकली इडिमा, भेक्युम मिसम्याच डिफरेन्ट साइड ड्यू टु भ्याजो कन्स्ट्रिक्सन यिनीहरूले गर्दाखेरि भयो। रेस्पिरेटरी रेट बढ्यो। अब वेनेभर देयर इज इन्क्रिज इन रेस्पिरेटरी रेट, CO2 के हुन्छ त, एक्चुअली CO2 त यो ब्लडबाट कहाँ जाने हो त, यहाँबाट जाने हो यतातिर, भनेपछि ब्लडबाट जाने हो कतातिर, एल्भियोलाईतिर। अब के भइरहेछ कि खासमा पल्मोनरी इडिमा भए पनि एक्चुअली वेनेभर देयर इज अ पल्मोनरी इडिमा
द मेन प्रब्लम कसलाई हुन्छ भनेपछि ओक्सिजनलाई हुन्छ। ओक्सिजनलाई एक्चुअली जहिले पनि O2 लाई जति बढी इडीमा छ भने त्यति आउन गाह्रो हुन्छ। त्यही भएर O2 को चाहिँ मुभमेन्ट जुन हुन्छ और O2 को जुन डिफ्युजन हुन्छ द्याट डिपेन्ड्स अपन साइज अफ इडीमा। कति इडीमाको साइज छ, इडीमा कति भएको छ त्यसमा डिपेन्ड गर्छ O2 को डिफ्युजन। जति धेरै इडीमा त्यति डिफिकल्ट हुन्छ हैन। सो मोर इडीमा लेस O2 डिफ्युजन, त्यति O2 लेस डिफ्युजन हुन्छ। तर CO2 लाई त्यो कुराले फरक पार्दैन। CO2 क्यान डिजल्भ इन वाटर र त्यही भएर चाहिँ CO2 जति पनि CO2 के हुन सक्छ त इफ प्रेजेन्ट छ भने र जे पनि ब्लड फ्लो छ भने जति धेरै ट्याकिप्निया हुन्छ भने O2 लाई त त्यति यसो सोच्नुस् के अब भ्याजो कन्स्ट्रिक्सन भइराछ, इट डजन्ट मिन कि ब्लड फ्लो नै भइराछ छैन, ब्लड त फ्लो भइराछ तर त्यो ब्लडमा के भइराछ त अक्सिजन राम्ररी आउन पाइरा छैन। किन? एक त थोरै ब्लड फ्लो भइराछ, अर्को कुरा कि जति ब्लड फ्लो पनि भइरा त्यसमा पनि अक्सिजन कम आउँछ किनभने त्यहाँ एडीमा पनि छ। तर CO2 को लागि प्रब्लम छैन किनभने CO2 क्यान क्रस द इडीमा ब्यारियर। CO2 क्यान क्रस इडीमा ब्यारियर। यसले इडीमा ब्यारियरलाई यसले खासै इफेक्ट पार्दैन र त्यही भएर CO2 अल्टिमेटली वास आउट भइहाल्छ र त्यही भएर डिक्रिज्ड पार्शियल प्रेसर अफ CO2 इन ब्लड। त्यही भएर CO2 को लेभल घट्छ र त्यही भएर के हुन्छ त हाइपोक्याप्निया हुन्छ। के हुन्छ? हाइपोक्याप्निया हुन्छ। त अल्टिमेटली के भयो? सुरुमा भयो हाइपोक्सिया। के भयो? हाइपोक्सिया। र अब के भयो त्यसपछि? हाइपोक्याप्निया पनि भयो। हाइपोक्याप्निया भयो यानी पार्शियल प्रेसर अफ O2 पनि डिक्रिज छ, पार्शियल प्रेसर अफ CO2 पनि डिक्रिज छ ब्लडमा। भनेपछि दिस कन्डिसन इज एक्चुअली टाइप 1 रेस्पिरेटरी फेलुअर। यसलाई के भन्छ त? टाइप 1 रेस्पिरेटरी फेलुअर। किन टाइप 1 रेस्पिरेटरी फेलुअर हो? मैले मेरो रेस्पिरेटरी फेलुअरको छुट्टै भिडियो छ, त्यसमा तपाईहरु हेर्न सक्नुहुन्छ। तर अहिलेको लागि के बुझ्नुस् कि बेसिकली एउटा एमसीक्यू क्वेशन हो कि पल्मोनरी इम्बोलिजममा चाहिँ कुन रेस्पिरेटरी फेलुअर हुन्छ भने द्याट इज टाइप 1। किन? CO2 पनि घटेको छ र O2 पनि घटेको छ। किन यस्तो सबै भयो मैले भनिसके। अब यो मास्टर पोइन्ट एउटा के मास्टर पोइन्ट दिन सकिन्छ कि द बेसिक फेनोमेना अफ हाइपोक्सिया एन्ड हाइपोक्याप्निया अकर इन एनी इम्बोलिजम। सो लङमा जुन पनि इम्बोलिजम होस्, आइदर द्याट इज स्मल इम्बोलिजम और द म्यासिभ इम्बोलिजम, जुन पनि स्मल पल्मोनरी इम्बोलिजम होस् और म्यासिभ पल्मोनरी इम्बोलिजम होस्, त्यहाँ एक्चुअली हाइपोक्सिया र हाइपरक्याप्निया हुन्छ नि। इट डजन्ट हाइपोक्सिया र हाइपोक्याप्निया चाहिँ साइज सानो हुन्छ ठुलो हुन्छ त्यसले केही पनि फरक पार्दैन, जहाँ पनि हुन्छ। र किन स्मलले पनि गर्छ त्यो पनि बुझिसक्नु भएको छ किनभने मैले भने थिएँ स्मल इम्बोलसले पनि के गर्न सक्छ? भ्याजो कन्स्ट्रिक्सन गराउँछ एउटा लार्ज एरियामा। त्यही भएर चाहिँ अल्टिमेटली स्मल हो और ठुलो इम्बोलस होस् जसले पनि हाइपोक्सिया र हाइपोक्याप्निया गराउन सक्छ। एन्ड नाउ विल सी कि एक्चुअली केही एक्स्ट्रा कुराहरू के चाहिँ अब जस्तो अब ओभरअलमा चाहिँ स्मल इम्बोलसले के इफेक्ट पार्छ यति त भयो नै, एक्स्ट्रा कुरा के इफेक्ट पार्छ र लार्ज इम्बोलसले के इफेक्ट पार्छ। So basically we have three type of embolus. One is actually the large or the massive embolus. Large or massive embolus. Another one is actually is submassive, that is not massive, submassive pulmonary embolus. And the third one is actually very low risk or very small embolus, very small embolus. ठीक छ। अब तपाईहरुले के बुझ्नु पर्यो कि एक्चुअली जुन हाइपोक्सिया र हाइपोक्याप्निया छ त्यो साइजमा डिपेन्ड गर्दैन। जुन साइजले पनि हाइपोक्सिया र हाइपोक्याप्निया गराउँछ सो त्यति कुरा त सबैमा सेम भयो। तर स्पेशली लार्ज इम्बोलसले के कस्तो फिचर ल्याउँछ, सब म्यासिभ इम्बोलसले स्पेशली के फिचर ल्याउँछ त्यो चाहिँ अब हामी हेर्नु पर्यो। सो बेसिकली द म्यासिभ इम्बोलस affect almost 5 to 10% of the cases of pulmonary embolism is massive pulmonary embolism. So 5 to 10% cases are cases of massive pulmonary embolism. So basically यसमा के हुन्छ कि तपाईले बुझ्नु पर्यो कि लेट्स सपोज दिस इज अ लङ र यहाँ मानौ कि यहाँ कुन आर्टरी आउँछ? पल्मोनरी आर्टरी। ठीक छ, पल्मोनरी आर्टरी आउँछ। जुन पल्मोनरी आर्टरी बेसिकली कहाँबाट आएको हुन्छ त? This pulmonary artery basically it came from the, let's suppose this is a right ventricle and this is a pulmonary trunk, हैन? यो के छ? pulmonary trunk छ र यो दुईटा के छ त? pulmonary artery छ। अब massive embolus हुनको लागि
आइदर इम्बोलस चाहिँ मेन पल्मोनरी आर्टरीमै ब्लक गरिदिनु पर्यो, और यहाँ एटलिस्ट मेन पछिको सब मेनमा हैन, सब डिभिजन, मेनको सब डिभिजनमा, मेन पल्मोनरी आर्टरीको सब डिभिजनमा गएर ब्लक गर्नु पर्यो। एटलिस्ट के भन्छ कि हाफ अफ द लङ भास्कुलेचर इज एफेक्टेड। एटलिस्ट के छ कि अलमोस्ट कि त पुरै कि त एटलिस्ट 50% जति लङको चाहिँ ब्लड भेसल्सहरूमा यदि चाहिँ ब्लड फ्लो कम भयो भने द्याट इज नोन एज म्यासिभ पल्मोनरी इम्बोलिजम। ठिक छ। अब लेट सपोज म्यासिभमा हुन्छ के म त्यो भन्न गइरहेको छु। लेट सपोज कि यो लङ छ र यो पल्मोनरी आर्टरी छ र मानौ यहाँ इम्बोलस छ। ठिक। अब के भयो कि इम्बोलस भएपछि नर्मली के हुन्छ, यो पल्मोनरी आर्टरी एक्चुअली कहाँबाट आएको? दिस पल्मोनरी आर्टरी इज बेसिकली डिराइभ्ड फ्रम द राइट भेन्ट्रिकल। राइट भेन्ट्रिकलकै ब्लड कहाँ आउने हो त? पल्मोनरी आर्टरीमा यहाँ जाने हो। ठिक छ। अब के भयो त, यहाँ यदि इम्बोलस छ भने यताबाट जाने ब्लड फ्लो के हुन्छ? कम हुन्छ। र मैले के भने थिएँ, हाइपोक्सियाले गर्दाखेरि यो सबैमा त हाइपोक्सिया हुन्छ भनेपछि सबैमा के भयो? भ्याजो कन्स्ट्रिक्सन। सो यो भित्रको पल्मोनरी भेसल्सहरुमा के भयो त? भ्याजो कन्स्ट्रिक्सन भइरहेछ यहाँ भित्रतिर, र प्लस यता ब्लड गइ पनि रहेको छैन। अब सोच कि यदि भ्याजो कन्स्ट्रिक्सन हुनु भनेको के हो त? यो भ्याजो कन्स्ट्रिक्सन हुनु भनेको के हो त? अल्टिमेटली यो पल्मोनरी आर्टरीमा अब चाहिँ ब्लड आइरा हुन्छ, तर यो ब्लड यतापट्टि गइरा हुँदैन भनेपछि यो ठाउँमा पल्मोनरी आर्टरीको ब्लडमा प्रेसर के होला? धेरै होला। के होला? धेरै होला। सो अल्टिमेटली के हुन्छ त? देयर विल बी सबभन्दा पहिला त के भयो? पल्मोनरी इम्बोलिजम छ। ठिक। पल्मोनरी इम्बोलिजमले गर्दाखेरि के भयो? पल्मोनरी आर्टरी अब्स्ट्रक्सन भयो। के भयो त? पल्मोनरी आर्टरी अब्स्ट्रक्सन भयो। यो पल्मोनरी आर्टरी अब्स्ट्रक्सनले गर्दाखेरि के भयो त? भ्याजो कन्स्ट्रिक्सन भयो। भित्र के भयो? हाइपोक्सिया भयो, र हाइपोक्सियाले गर्दाखेरि हाइपोक्सेमिया भयो हैन, र हाइपोक्सेमियाले गर्दाखेरि के भइरहेछ त? भित्र भ्याजो कन्स्ट्रिक्सन भइरहेछ। सो भ्याजो कन्स्ट्रिक्सन अफ पल्मोनरी भेसल्स, पल्मोनरी भेसल्समा यो भित्रको सबै भेसल्समा भ्याजो कन्स्ट्रिक्सन भइरहेछ, किनभने ब्लड कम आइरहेछ भने हाइपोक्सिया हुन्छ भित्र, र भित्र भ्याजो कन्स्ट्रिक्सन हुन्छ। व्हेनेभर देयर इज भ्याजो कन्स्ट्रिक्सन, त्यसपछि के हुन्छ? यो पुरै पल्मोनरी आर्टरीमा पनि के हुन्छ? आर्टेरियल ब्लड क्यान नट गो टु द हैन। सो पल्मोनरी आर्टरी ब्लड कान्ट गो टु लङ्स, लङ्समा जान सकिरहेको छैन। अल्टिमेटली के हुन्छ त? यो पल्मोनरी आर्टरीमै पुगे, यो आर्टरी जुन छ यो आर्टरी र ट्रङ्कमै प्रेसर बढ्न थाल्छ हैन। सो द प्रेसर अफ पल्मोनरी आर्टरी इन्क्रिजेस। पल्मोनरी आर्टरीको के भयो? प्रेसर इन्क्रिज भयो। यो प्रेसर इन्क्रिज भएपछि के हुन्छ? अल्टिमेटली अब ब्लड त अब राइट भेन्ट्रिकलले नै पम्प गर्ने थियो। सो राइट भेन्ट्रिकललाई के हुन्छ त? अब पहिला भन्दा बडी चाहिँ जोडले पम्प गर्नुपर्छ हैन। सो राइट भेन्ट्रिकलको जुन वाल छ यो वालको चाहिँ टेन्सन इन्क्रिज हुन्छ। यो वालले चाहिँ बडी पम्प गर्न खोज्छ, बडी कन्ट्र्याक्ट गर्न खोज्छ हैन। एज राइट भेन्ट्रिकल वान्ट टु कन्ट्र्याक्ट मोर, राइट भेन्ट्रिकलले के गर्न खोज्छ त? जोडले कन्ट्र्याक्ट गर्न खोज्छ ताकि जसरी पनि त्यो ब्लड लङमा जाओस्। तर लङमा गइरा छैन भने अल्टिमेटली के भइरहेछ? राइट भेन्ट्रिकलमा ब्लडले गर्दाखेरि प्रेसर बढिरहेछ। सो अल्टिमेटली द राइट भेन्ट्रिकल प्रेसर इज, राइट भेन्ट्रिकलको जुन प्रेसर छ यो इन्क्रिज भइरहेछ, यता सबै ठाउँमा प्रेसर लागिरहेछ, किनभने यो ठाउँमा भएको प्रेजेन्ट भएको ब्लड राइट भेन्ट्रिकुलर प्रेसर इन्क्रिज भइरहेछ, किनकि यहाँ भएको ब्लडहरू राम्ररी लङमा जान सकिरहेको छैन। एज राइट भेन्ट्रिकल ब्लड इज नट गोइङ टु लङ प्रोपरली। ठिक छ। लङमा चाहिँ प्रोपरली ब्लड गइरहेको छैन। अब लङमा किन प्रोपरली गइरहेको छैन? किनभने लङमा के छ त? देयर इज, किनभने इन लङमा के छ? देयर इज भ्याजो कन्स्ट्रिक्सन, र भ्याजो कन्स्ट्रिक्सनले गर्दाखेरि के छ त? त्यो ठाउँमा जाने ठाउँ नै छैन भनेपछि के भयो त? पल्मोनरी भास्कुलर रेजिस्टेन्स इन्क्रिज छ।
के छ त पल्मोनरी भास्कुलर स्टान्स इन्क्रिज छ। सो अल्टिमेटली यो पल्मोनरी भास्कुलर यो ठाउँमा के भयो त पल्मोनरी भास्कुलर रेजिस्टेन्स जुन भयो यो इन्क्रिज भयो। पल्मोनरी भास्कुलर स्टान्स भनेको त्यो भाजो कन्स्ट्रिक्सन भएर यो ठाउँमा प्रेसर चाहिँ बढिरहेछ। अब यहाँ प्रेसर बढी छ भने यहाँको ब्लड यता आउन गाह्रो हुन्छ, यो ठाउँमा प्रेसर बढी छ भने यताको ब्लडलाई यो ठाउँमा जान गाह्रो हुन्छ। सो अल्टिमेटली ब्लड यहीँ बस्छ र राइट भेन्ट्रिकल प्रेसर बढ्छ। अब के हुन्छ कि वेन एभर दिस राइट भेन्ट्रिकुलर प्रेसर इन्क्रिजेस इट कजेस राइट भेन्ट्रिकुलर डाइलेसन। के भइरहेछ त त्यही हुन्छ कि राइट भेन्ट्रिकलको जब प्रेसर बढ्छ इन्क्रिज हुन्छ यसले गर्दाखेरि के हुन्छ राइट भेन्ट्रिकल डाइलेट गरिदिन्छ किनभने सबै ब्लड यहीँ बस्ने भयो। सो राइट भेन्ट्रिकल के भयो डाइलेट भयो। सो दिस कजेस राइट भेन्ट्रिकुलर डाइलेसन। अब यो राइट भेन्ट्रिकुलर डाइलेसन भएपछि 2-3वटा कुरा हुन्छ। सो यति कुरा बुझ्यौँ के भयो त राइट भेन्ट्रिकलको प्रेसर बढ्यो हैन। सबभन्दा पहिला के भयो त पल्मोनरी भास्कुलर रेजिस्टेन्स बढेछ हैन। पल्मोनरी भास्कुलर इम्बोलसले गर्दा सबभन्दा पहिला चाहिँ के भयो त इम्बोलसले गर्दाखेरि चाहिँ के भयो त डिक्रिज्ड ब्लड फ्लो टु लङ्स। जब लङ्समा ब्लड फ्लो घट्यो त्यति बेला हाइपोक्सिया हुन थाल्यो। हाइपोक्सियाले गर्दाखेरि पल्मोनरी भास्कुलर रेजिस्टेन्स बढ्यो किनभने त्यहाँ भ्याजो कन्स्ट्रिक्सन हुन थाल्यो। त्यसले गर्दाखेरि राइट भेन्ट्रिकलले राम्ररी ब्लड पम्प गर्न सकिरहेको छैन, राइट भेन्ट्रिकलमै ब्लड आएर बसिरहेछ भनेपछि अल्टिमेटली राइट भेन्ट्रिकुलर प्रेसर इन्क्रिजेस एन्ड वेन एभर द राइट भेन्ट्रिकुलर प्रेसर इन्क्रिजेस दिस कजेस राइट भेन्ट्रिकलको डाइलेसन। अब राइट भेन्ट्रिकलको डाइलेसन भयो भने त्यहाँ 2-3वटा कुरा हुन्छ। सो वन्स द राइट भेन्ट्रिकल इज डाइलेटेड ड्यू टु द राइट भेन्ट्रिकुलर प्रेसर राइट भेन्ट्रिकलको वालमा जुन प्रेसर लागिरहेछ जुन स्ट्रेन लागिरहेछ त्यसले गर्दाखेरि राइट भेन्ट्रिकुलर डाइलेट भइसक्यो। अब राइट भेन्ट्रिकल्स वेन एभर डाइलेट 3 थिङ्स ह्यापन। फर्स्टमा के हुन्छ कि राइट कोर्नरी आर्टरी कम्प्रेस भइरहेको हुन्छ। राइट भेन्ट्रिकल जुन हुन्छ हैन राइट भेन्ट्रिकलको माथिमा तपाईले के हुन्छ त राइट कोर्नरी आर्टरी हुन्छ। यो राइट कोर्नरी आर्टरी कम्प्रेस भइदिन्छ किनभने प्रेसर लागेको कारणले राइट कोर्नरी आर्टरी कम्प्रेस हुन सक्छ। व्हेनेभर देयर इज राइट कोर्नरी आर्टरी कम्प्रेसन देयर इज अ डिक्रिज्ड मायोकार्डियल O2 सप्लाई इन द राइट आर्टरियल राइट भेन्ट्रिकलको वालतिर के हुन थाल्छ मायोकार्डियल सप्लाई कम हुन थाल्छ किन राइट कोर्नरी आर्टरी कम्प्रेस छ। त्यसको कारणले गर्दाखेरि राइट भेन्ट्रिकल इस्केमिया हुन्छ, राइट भेन्ट्रिकलमा इन्फेक्सन हुन्छ। सो बेसिकली त्यसले गर्दाखेरि के भयो राइट भेन्ट्रिकल इस्केमिया र इन्फेक्सन भयो र यही कारण हो कि पेसेन्ट विल ह्याभ द क्रसिङ सेन्ट्रल चेस्ट पेन। के हुन थाल्छ क्रसिङ सेन्ट्रल चेस्ट पेन। अब के भन्छ कि यो क्रसिङ सेन्ट्रल चेस्ट पेन राइट भेन्ट्रिकुलर इस्केमिया इन्फेक्सन भनेको म्यासिभ पल्मोनरी इम्बोलिजम मात्रै हुन्छ। अब स्मल पल्मोनरी इम्बोलिजममा यो फेनोमेनाहरू जति पनि हामी हेरिरहेछौँ दिस अल फेनोमेना इज अफ म्यासिभ पल्मोनरी इम्बोलिजम। यो मैले हेर्नु म्यासिभ पल्मोनरी इम्बोलिजमको टपिक पढिरहेको छौँ भने यो सबै फेनोमेना अहिले म्यासिभ पल्मोनरी इम्बोलिजमको स्मल पल्मोनरी इम्बोलिजमको हामी फेनोमेना पढिरहेको छैन। अर्को कुरा के भइरहेछ रिलिज अफ द कार्डियक बायोमार्कर्स र कार्डियक बायोमार्कर बेसिकली ब्रेन BNP रिलिज हुन्छ। BNP भनेको ब्रेन नाइट्रियुरेटिक पेप्टाइड। के त ब्रेन नाइट्रियुरेटिक पेप्टाइड। यसले के गर्न थाल्छ ब्लडबाट सोडियम र वाटरको लस गराइदिन्छ इन युरिन। के गर्छ सोडियम र वाटरको लस गराइदिन्छ इन युरिन द्याट इज कल्ड सोडियम एन्ड वाटर डायुरेसिस। र यसरी सोडियम र वाटरको जब लस हुन्छ ब्लड भोल्युम डिक्रिज हुन्छ। सो डिक्रिज इन द ब्लड भोल्युम डिक्रिज हुन्छ भने अल्टिमेटली BP के हुन्छ ब्लड प्रेसर घट्छ। सो अल्टिमेटली देयर इज बी डिक्रिज इन द ब्लड प्रेसर। सो अहिलेसम्म 2टा कुरा हामीले पढ्यौँ कि राइट भेन्ट्रिकल डाइलेसनले गर्दाखेरि एउटा राइट भेन्ट्रिकलको मायोकार्डियल इन्फेक्सन हुन सक्यो, त्यही भएर हामीले क्रसिङ सेन्ट्रल चेस्ट पेन आयो। अर्को BP घट्यो किनभने जब राइट भेन्ट्रिकल कम्प्रेस डाइलेट हुन्छ त्यति बेला बायोमार्कर रिलिज हुन्छ केही एक्जाम्पलको लागि BNP र यसले अल्टिमेटली के गराउँछ ब्लड भोल्युम कम गराएर ब्लड प्रेसर कम गराइदिन्छ। 2टा कुरा भयो। अब तेस्रो कुरा के छ त सो वन्स द राइट भेन्ट्रिकल इज डाइलेटेड अब तपाईँ के बुझ्नुहोस् कि लेट्स सपोज यो हार्ट छ भने ठिक छ यो हार्ट छ भने यो चाहिँ राइट भेन्ट्रिकल छ यो लेफ्ट भेन्ट्रिकल छ। अब यो राइट भेन्ट्रिकल के भइसक्यो डाइलेट भइसक्यो। सो यो जुन सेप्ट यसलाई भन्छ के इन्टर भेन्ट्रिकुलर सेप्टम। यो के हो इन्टर भेन्ट्रिकुलर 2टा भेन्ट्रिकलको बिचको सेप्टम हो इन्टर भेन्ट्रिकुलर सेप्टम। सो यो सेप्टमले अब यतापट्टि प्रेसर धेरै छ यो भनेको हेल्दी पार्ट हो अहिले भनेपछि यो सेप्टम के गर्न थाल्छ यतापट्टि बल्ज गर्न थाल्छ। ठिक छ। सो यो प्रेसरले गर्दाखेरि इन्टरभेन्ट्रिकुलर सेप्टम बल्जेज टुवार्ड द लेफ्ट भेन्ट्रिकल हैन। सो के हुन्छ त व्हेन द राइट भेन्ट्रिकल डाइलेटेड इन्टरभेन्ट्रिकुलर सेप्टम बल्जेज टुवार्ड्स लेफ्ट भेन्ट्रिकल तर्फ बल्ज हुन्छ। अब यो लेफ्ट भेन्ट्रिकल तर्फ बल्ज भएको कारणले लेफ्ट भेन्ट्रिकलको ठाउँ के भयो कम भयो। सो भनेपछि
के भयो त लेफ्ट भेन्ट्रिकलको हैज डिक्रिज्ड स्पेस। अब लेफ्ट भेन्ट्रिकलमा स्पेस कम छ भने लेफ्ट भेन्ट्रिकलमा आउने ब्लड जुन हुन्छ त्यो ब्लडलाई ठाउँ कम पाउँछ भनेपछि के भयो इम्पेयर्ड लेफ्ट भेन्ट्रिकल फिलिङ हैन। सो इम्पेयर्ड लेफ्ट भेन्ट्रिकल फिलिङ, लेफ्ट भेन्ट्रिकलमा ब्लड आउनै पाइरहेको छैन राम्ररी किनभने लेफ्ट भेन्ट्रिकलको ठाउँ कम भइसक्यो। सो लेफ्ट भेन्ट्रिकलको फिलिङ इम्पेयर भइसक्यो, राम्ररी फिल भइरहेको छैन ब्लड। अब अल्टिमेटली के हुन्छ त एक्चुअली जति फिलिङ भइसकेपछि जति ब्लड भोल्युम हुन्छ त्यसलाई हामी डायस्टोलिक भोल्युम भन्छौँ। सो अल्टिमेटली फिलिङै यदि गडबड छ भने अब डायस्टोलिक भोल्युम के भयो डिक्रिज भयो। सो देयर इज अ डिक्रिज्ड लेफ्ट भेन्ट्रिकुलर डायस्टोलिक भोल्युम, लेफ्ट भेन्ट्रिकलको डायस्टोलिक भोल्युम के भयो डिक्रिज भयो। अब लेफ्ट भेन्ट्रिकलको डायस्टोलिक भोल्युम यदि डिक्रिज भइरहेछ भने अल्टिमेटली के हुन्छ त लेफ्ट भेन्ट्रिकलमा कम ब्लड छ भने लेफ्ट भेन्ट्रिकलले पम्प पनि त कमै ब्लड गर्छ। सो के हुन्छ लेफ्ट भेन्ट्रिकलको भोल्युम कम भइरहेछ भने डिक्रिज्ड ब्लड पम्प बाई लेफ्ट भेन्ट्रिकल, लेफ्ट भेन्ट्रिकलले ब्लड कम पम्प गरिरहेछ भने यसको मतलब के भयो कार्डियक आउटपुट चाहिँ के हुन थाल्छ कम हुन थाल्छ। इट मिन्स कार्डियक आउटपुट हार्टले पम्प गर्ने ब्लड के हुन्छ मात्रा कम हुन थाल्यो। सो कार्डियक आउटपुट कम हुन थाल्यो। कार्डियक आउटपुट कम हुनु भनेको अब यो जुन लेफ्ट भेन्ट्रिकल थियो नर्मली लेफ्ट भेन्ट्रिकलले कता ब्लड पम्प गर्थ्यो त नर्मली लेफ्ट भेन्ट्रिकलले यो लेफ्ट एट्रियम छ यो लेफ्ट भेन्ट्रिकल छ भने यहाँ आर्क अफ एओर्टा हुन्छ। अब नर्मली लेफ्ट भेन्ट्रिकल यताबाट पम्प गरेर त आर्क अफ एओर्टा पुगाएर पुरै बडीमा पुगेर आउँछ। अब लेफ्ट भेन्ट्रिकलमै कम ब्लड छ भने त कमै ब्लड पुगाउँछ किनभने लेफ्ट भेन्ट्रिकलको स्पेस घटिसकेछ राइट भेन्ट्रिकुलर डाइलेसनले गर्दाखेरि। सो कार्डियक आउटपुट कम भयो। कार्डियक आउटपुट कम भएपछि के हुन्छ त अल्टिमेटली ब्लड प्रेसर पनि के भयो कम भइसक्यो। सो बीपी कम हुने दुईटा कारण छ, एउटा कारण के छ कि बीएनपी रिलिज भइरहेको थियो र अर्को कारण के छ कि कार्डियक आउटपुट कम भइरहेछ। सो अल्टिमेटली के भयो जुन एक्चुअली राइट भेन्ट्रिकुलर डाइलेसन भयो यो राइट भेन्ट्रिकलको डाइलेसनले गर्दाखेरि के प्रब्लम आयो त यो सबै प्रब्लम चाँडै आउँछ। यस्तो होइन कि अब धेरै लङ टाइममा आउँछ। यो प्रब्लमहरू भनेको एक्युट प्रब्लम हो के एकदम चाँडै हुन्छ यो सबै कुरा। यहाँ चाहिँ एकदम अब आज भेन्ट्रिकल डाइलेसन भयो अब आज भन्दा 1 महिना पछि चाहिँ यो सबै हुन्छ त्यस्तो छैन, एकदम फास्टमा भइरहेको हुन्छ। दिज आर द एक्युट थिङ्स है। सो अल्टिमेटली हामीले हेऱ्यौँ कि एउटा बीपी घटिरहेको छ। किन बीपी एउटा कारण बीपी घट्ने कारण के थियो कार्डियक आउटपुट घटिरहेको थियो किनभने लेफ्ट भेन्ट्रिकलको फिलिङ राम्ररी भइरहेको थिएन। अर्को बीपी घट्ने कारण के थियो बीएनपी रिलिज भइरहेको थियो। सो अल्टिमेटली बीपी धेरै घटिसकेपछि के हुन्छ मान्छे कार्डियोजेनिक सकमा जान सक्छ र बीपी धेरै घट्छ भने के हुन सक्छ त whenever the BP decreases so much यो BP धेरै घटेको कारणले गर्दाखेरि decreased blood flow to brain, ब्लड फ्लो टु ब्रेन, ब्रेनमा पनि ब्लड फ्लो के भयो कम भयो। अब ब्रेनमा ब्लड फ्लो कम हुने बित्तिकै मान्छेले के हुन्छ त सिन्कोप हुन्छ। मान्छे के हुन्छ त सिन्कोप यानी मान्छे बेहोस हुन्छ हैन सिन्कोपमा हुन्छ। त्यही भएर यही कारण हो कि किन चाहिँ म्यासिभ पल्मोनरी एम्बोलिजम मान्छे सिन्कोपमा जान सक्छ। अर्को कुरा कार्डियोजेनिक सक छ भने अल्टिमेटली मल्टी अर्ग्यान सबैमा के हुन्छ मल्टी अर्ग्यान फेलोर हुन थाल्छ किनभने सबै अर्ग्यानमा ब्लड कम गइरहेछ। अल्टिमेटली के हुन सक्छ मान्छेको डेथ पनि हुन सक्छ। त्यही भएर अनि अर्को हामीले हेरेको थियो एउटा राइट भेन्ट्रिकल एमआई हुन सक्यो। सो त्यही भएर के भयो त अल्टिमेटली सो जुन पनि के भन्छ पल्मोनरी इम्बोलिजममा अब एउटा फिचर त थियो कि जहाँ पनि हाइपोक्सिया थियो र हाइपोक्सियाले गर्दाखेरि रेस्पिरेटरी रेट चाहिँ के थियो बढेको थियो। त यो त यहाँ पनि रेस्पिरेटरी बढ्छ यसको कारणले चाहिँ मान्छेलाई डिस्निया हुन सक्छ र सर्टनेस अफ ब्रेथ हुन सक्छ। ठिक छ। अर्को कारण के छ कि हामीले हेर्यो कि ब्लड प्रेसर चाहिँ के हुन्छ घट्छ। ब्लड प्रेसर घटेर मान्छे सकमा जान सक्छ। अर्को कुरा के हेर्थ्यौँ ब्लड प्रेसरले गर्दाखेरि मान्छे यहाँ सिन्कोपमा पनि जान सक्छ। ठिक छ। अर्को के बुझ्नुपर्छ व्हेनेभर देयर इज अ ब्लड प्रेसर डिक्रिज देयर विल बी द हार्ट रेट इन्क्रिज। हार्ट रेट के हुन्छ इन्क्रिज हुन्छ। यो भनेको कम्पेन्सेटरी ट्याकिकार्डिया भएको हुन्छ के कम्पेन्सेटरी ट्याकिकार्डिया यानी हार्ट रेट मात्रै बढेको हुन्छ तर बीपी के हुन्छ घटेकै हुन्छ। यो कम्पेन्सेटरी ट्याकिया किन भएको हुन्छ किनभने हार्ट जब बीपी घट्छ त्यति बेला के हुन्छ सिम्प्याथेटिक नर्भस सिस्टमको एक्टिभेसन हुन्छ र यो सिम्प्याथेटिक नर्भस सिस्टमले अल्टिमेटली के गराइन्छ त ट्याकिकार्डिया गराइदिरा हुन्छ। र अर्को कुरा हामीले के हेरेको थियौँ कि त्यहाँ चाहिँ राइट भेन्ट्रिकलको एमआई भइरहेको हुन्छ। राइट भेन्ट्रिकलको एमआई और राइट भेन्ट्रिकलको इस्केमिया जुन भइरहेछ भने अब अल्टिमेटली के हुन्छ मान्छेलाई क्रसिङ सेन्ट्रल चेस्ट पेन हुन्छ। के हुन्छ त क्रसिङ सेन्ट्रल चेस्ट पेन हुन्छ। ठिक छ। र अर्को कुरा यो केसमा के पनि हुन सक्छ त हाइपोक्सिया एकदम धेरै इन्टेन्स त्यही भएर साइनोसिस पनि हुन सक्छ। सो दिस आर द क्लिनिकल यो सबै के हो त क्लिनिकल फिचर्सै भयो। यो सबै के भयो त क्लिनिकल फिचर्स भयो जुन कि हामीले म्यासिभ पल्मोनरी इम्बोलिजममा चाहिँ हेर्न सक्छौँ।
सो नाउ वी विल टक अबाउट द सबम्यासिभ पल्मोनरी इम्बोलिजम। सबम्यासिभ पल्मोनरी इम्बोलिजममा के हुन्छ त, बेसिकली सबम्यासिभ जस्तो म्यासिभ पल्मोनरी इम्बोलिजम अकर्स इन 5 to 10% केसेस, त्यसै गरी सबम्यासिभ अकर्स इन 20 to 25% केसेस। सो जति पनि पल्मोनरी इम्बोलिजम केसेसमा 20-25% केस के हुन्छ, सबम्यासिभ पल्मोनरी इम्बोलिजम हुन्छ। सबम्यासिभ भनेको धेरै ठुलो छैन तर धेरै सानो पनि छैन, ठिक्कको छ। अब एक्चुअली के हुन सक्छ त, एउटा के बुझ्नु पर्यो तपाईले कि यहाँ पनि के भयो त, हेर्नु केही कुराहरू जहाँ पनि कमन हुन्छ। एउटा के कमन हुन्छ कि यहाँ पनि अब मानौ कि सबम्यासिभ छ भने ल मेन डिभिजनमा त भएन, तर अब एकदम सब डिभिजनहरू यतातिर चाहिँ के हुन सक्यो त, अब इम्बोलस चाहिँ एकदम सानो इम्बोलस छ भनेपछि इम्बोलस क्यान गो अ भेरी डिस्टान्ट साइड। इम्बोलस के हुन सक्छ त, एकदम टाढा जान सक्छ हैन। सो के छ कि इम्बोलस सिन्स इट इज स्मल क्यान गो टु द पेरिफेरल ब्लड भेसल्स। जुन ब्लड भेसल्स पेरिफेरीतिर छ त्यतातर्फ पनि जान सक्छ। क्यान गो टु पेरिफेरल ब्लड भेसल्स। पेरिफेरल ब्लड भेसल्स भनेको जुन प्लुरातिरफको ब्लड भेसल्ससम्म जान सक्यो। पेरिफेरल ब्लड भेसल्स द्याट इज अप टु प्लुरासम्मको ब्लड भेसल्समा जान सकिरहेछ। अब एकचोटि प्लुरा ब्लड भेसल्समा जान सक्छ भने के हुन्छ त, यहाँ मानौ कि बाहिर प्लुरा छ भने अल्टिमेटली लेट सपोज कि यहाँ कुनै इम्बोलस आइसक्यो भने इम्बोलसले गर्दाखेरि के हुन्छ, प्लुरा नजिकमै छ भनेपछि प्लुरा नजिकमै छ भने के हुन सक्छ त, प्लुराको नर्भ यहाँ हेर्नु प्लुरामा हुन्छ प्लुरल नर्भ्स। के हुन्छ त, प्लुरामा हुन्छ प्लुरल नर्भ्स र प्लुरल नर्भ्स के हुन्छ त, पेन सेन्सिटिभ हुन्छ। के हुन्छ त, पेन सेन्सिटिभ हुन्छ। अब यदि के हो कि यो भेसल्सले प्लुरा नर्भ, अब मानव भेसल्स प्लुरासम्म गएको छ, अब इम्बोलस प्लुरामा गइसकेपछि त प्लुरल नर्भले पनि के भयो, प्लुरल नर्भमा पनि O2 को डिफिसियन्सी हुने भयो मजाले। चाहे यस्तो बुझ्नु न कि अब प्लुरल नर्भमा गएपछि ठ्याक्कै प्लुरल नर्भको एरियातिर के गर्यो त, त्यसले जुन एरियामा गयो त्यो एरियातिर उसले के गर्यो त, प्लुरल नर्भलाई अक्सिजन सप्लाई गर्न सकेन। सो प्लुरल नर्भ चाहिँ के भयो, डिक्रिज्ड O2 सप्लाई भयो। सो अल्टिमेटली के हुन सक्यो, र अर्को कुरा यो इम्बोलसले नै के गर्न सक्छ, इम्बोलसले नै प्लुरल नर्भलाई इरिटेट गर्न सक्छ। र यही कारण होस् कि यहाँ के हुन्छ त, यो कारणवश यहाँ चाहिँ प्लुराइटिक चेस्ट पेन हुन्छ। प्लुराइटिक चेस्ट पेन हुन्छ जुन कि म्यासिभ इम्बोलसमा हुँदैन। किनभने म्यासिभ इम्बोलसको त इम्बोलाई माथि नै बसिहाल्छ, अलिक प्रोक्सिमलै बस्छ, धेरै पेरिफेरीतिर पाउन सक्दैन। त्यही भएर चाहिँ त्यहाँ चाहिँ प्लुराइटिक चेस्ट पेन अलि अनकमन हुन्छ। त्यहाँ एमआईले गर्दाखेरि सेन्ट्रल चेस्ट पेन हुन्छ। तर यहाँ चाहिँ सबम्यासिभमा के हुन्छ, इम्बोलसहरू एकदम लङ डिस्टेन्ससम्म जान सक्यो र लङ डिस्टेन्स जान कारणले गर्दाखेरि के हुन्छ, प्लुरल नर्भहरूलाई इरिटेट पार्न सक्छ र बेसिकली प्लुरल नर्भलाई इरिटेटहरू पारेर चाहिँ के गर्न सक्छ, त्यहाँ प्लुराइटिक चेस्ट पेन गराउन सक्छ। र त्यही कारणबाट सबम्यासिभ पल्मोनरी इम्बोलिजममा प्लुराइटिक चेस्ट पेन हुन्छ। अर्को कुरा के छ कि अब लेट सपोज कि यो लङ हो हैन, र मानौ कि कतै स्मलै इम्बोलाइ छ, मानौ यहीँ स्मल इम्बोलाइ छ भने, सबम्यासिभ छ, स्मल इम्बोलाइ छ भने मैले के भनेको थिएँ कि स्मल इम्बोलाइले पनि स्मल इम्बोलाई अल्सो क्यान कज हाइपोक्सिमिया। यसले पनि के गर्न सक्छ, हाइपोक्सिमिया त गराउन सक्छ। र हाइपोक्सिमिया गऱ्यो भने के हुन्छ त, रेस्पिरेटरी रेट बढ्छ, र रेस्पिरेटरी रेट बढ्यो भने अल्टिमेटली मान्छेलाई सर्टनेस अफ ब्रेथ और डिस्निया पनि हुन सक्छ। त्यही भएर चाहिँ के भयो त, सबम्यासिभ पल्मोनरी इम्बोलिजम पनि के भयो त, सर्टनेस अफ ब्रेथ, डिस्निया, ट्याकिप्निया हुन सक्यो। ट्याकिप्निया के हुन सक्यो, हुन सक्छ यहाँ पनि। ठिक छ। अर्को कुरा के बुझ्नु पर्यो कि यो भित्र चाहिँ अब स्मल इम्बोलसले गर्दा पनि मैले के भनेको थिएँ, भ्याजो कन्स्ट्रिक्सन चाहिँ हुन्छ। सो अल्टिमेटली के भयो त, भ्याजो कन्स्ट्रिक्सन त अब स्मल इम्बोलसले गर्दा पनि भ्याजो कन्स्ट्रिक्सन हुन्छ। सो भ्याजो कन्स्ट्रिक्सन भइरहेछ भने के हुन्छ त, अगेन के हुन्छ त, यता चाहिँ जुन राइट भेन्ट्रिकल छ, राइट भेन्ट्रिकलमा फेरि के हुन थाल्छ त, प्रेसर बढ्न थाल्छ। सो अल्टिमेटली के हुन्छ त, पल्मोनरी भास्कुलर रेजिस्टेन्स बढ्यो। भ्याजो कन्स्ट्रिक्सन हुनु भनेको पल्मोनरी भेसल्सहरूको रेजिस्टेन्स बढ्यो हैन, गाह्रो भइरहेछ अब ब्लडलाई यताबाट यता आउन। तर जति गाह्रो भए पनि एकैचोटि त म्यासिभ जस्तो त गाह्रो हुन्न भनेपछि लेफ्ट भेन्ट्रिकलमा प्रेसर जेनेरेट हुन्छ हैन। सो राइट भेन्ट्रिकलमा चाहिँ प्रेसर चाहिँ बढ्छ, तर यति पनि बढ्दैन कि यसले लेफ्ट भेन्ट्रिकल इफेक्ट पारोस्, बट नो
बट लेफ्ट भेन्ट्रिकल इज नट एफेक्टेड, लेफ्ट भेन्ट्रिकल इज नट एफेक्टेड, लेफ्ट भेन्ट्रिकलहरू एफेक्ट हुँदैन। अनि अर्को कुरा यहाँ चाहिँ के भन्छ कि अब राइट कोर्नरी आर्ट्रीको चाहिँ आर्ट्रीको स्पाजम कम्प्रेसन हुँदैन, कम्प्रेसनहरू एब्सेन्ट हुन्छ, किनभने त्यति धेरै प्रेसर पनि हुन्न के, त्यही भएर चाहिँ राइट कोर्नरी आर्ट्रीको स्पाजम हुन्न, त्यही भएर एमआईहरू हुन्न यहाँ हैन, एमआईहरू हुँदैन, मायोकार्डियल इन्फार्क्सन हुँदैन। अर्को कुरा चाहिँ अब लेफ्ट भेन्ट्रिकललाई पनि खासै एफेक्ट गरेको छैन, किनभने डाइलेसनहरू त्यस्तो खासै यहाँ हुँदैन, ठिक छ। सो डाइलेसनहरू अलि लेस कमन छ यहाँ, डाइलेसनहरू नट कमन, ठिक छ नि। सो अल्टिमेटली के भयो त, यो ठाउँमा लेफ्ट भेन्ट्रिकुलर डिस्फङ्सन, कार्डियक आउटपुट घट्ने, सकमा जाने, सिन्कोपमा जाने त केही पनि हुँदैन, ठिक छ। सो बेसिकली प्रब्लम के हुन्छ, अलिअलि राइट भेन्ट्रिकलको डिस्फङ्सन हुन्छ, नहुने होइन हैन, र त्यही कारणवश राइट भेन्ट्रिकलको अलिअलि डिस्फङ्सन चाहिँ हुन्छ हैन, तर चाहिँ अल्टिमेटली त्यसले लेफ्ट भेन्ट्रिकललाई प्रब्लम ल्याउँदैन, र त्यही भएर जेनरलाइज मान्छे सकहरूमा जाँदैन, सिन्कोपमा जाँदैन हैन। मेन प्रब्लम भनेको सर्टनेस अफ ब्रेथ हुनसक्छ, ट्याकेप्निया हुनसक्छ, अर्को प्लुराइटिक सेन्ट्रल चेस्ट पेनहरू हुनसक्छ। सो प्लुराइटिक चेस्ट पेन हुने भयो, स्टेस्निया ट्याकेप्नियाहरू हुने भयो हैन, हाइपोक्सिमियाहरू हुने भयो, ठिक छ। हाइपोक्सिमिया त यहाँ पनि भइरहेछ, हाइपोक्सिमियाहरू भयो, ठिक। अब यहाँ मेन कुरा के छ कि एउटा एकदमै धेरै इम्पोर्टेन्ट कन्सेप्ट के बुझ्नु पर्यो कि लङमा एक्चुअली के हुन्छ त, एक्चुअली याद राख्नुहोस् कि लङमा इन्फाक्सन जुन हुन्छ त्यो भेरी अनकमन हुन्छ क्या, यतिकै पनि इन्फाक्सन के हुन्छ त अलिक अनकमनै हुन्छ। किन अनकमन हुन्छ, किन लङमा इन्फाक्सन अलिक कमन हुँदैन, किनभने लङलाई 3वटा कुराले अक्सिजन सप्लाई गर्छ, 3O2 सप्लाई सोर्स, 3टा अक्सिजन सप्लाईको सोर्स छ, एउटा पल्मोनरी आर्ट्री, एउटा ब्रोङ्कियल आर्ट्री पनि हुन्छ कि, सो ब्रोङ्कियल सर्कुलेसन पनि हुन्छ लङमा, र अर्को चाहिँ एल्भियोलाईमा जुन प्रेजेन्ट हुन्छ O2 त्यसले एल्भियोलाईलाई त नरिस गर्छ, सो एल्भियोलर O2। सो यो 3टै कारणवश पल्मोनरी आर्ट्रीको सप्लाई छ, ब्रोङ्कियल सर्कुलेसनको सप्लाई छ, एल्भियोलर O2 आफै पनि छ, एल्भियोलाईमा O2हरू छ भने अल्टिमेटली के भयो त, त्यही भएर चाहिँ वन्स यो पल्मोनरी आर्ट्री मात्रै ब्लकेड हुँदै पनि इन्फाक्सन खासै हुँदैन, किनभने पल्मोनरी आर्ट्री ब्लकेड छ भने ब्रोङ्कियल सर्कुलेसनले दिन सक्छ, एल्भियोलर O2ले दिन सक्छ सप्लाई, त्यही भएर चाहिँ लङमा इन्फाक्सन अलिक अनकमन छ। तर जहाँ पनि हुन्छ है, तर के हुन्छ कि सो तरमा एउटा के पोइन्ट छ कि पल्मोनरी इन्फाक्सन मे अकर इन सबम्यासिभ पल्मोनरी इम्बोलस, सानो इम्बोलसहरुमा झन् पल्मोनरी इन्फेक्सन हुने चान्स बढी हुन्छ हैन। यस्तो किन, सुन्नुस्, यस्तो किन हुन्छ कि एक्चुअली के हुन्छ, लङको मानौ कि कुनै लार्ज एरियामा चाहिँ अक्सिजन सप्लाई छैन भने अल्टिमेटली त्यो लार्ज एरियालाई ब्रोङ्कियल सर्कुलेसनले सप्लाई गरिदिन्छ, अल्टिमेटली इन्फेक्सन अनकमन हुन्छ, ठिक। तर के बुझ्नुस् कि अब कुनै स्मल एरिया मात्रै, मानौ कि यति एरियाको सेगमेन्टलाई ब्लड पुगिरहेको छैन भने के हुन्छ, यति एरियाको लागि ब्रोङ्कियल सर्कुलेसन पनि सफिसिएन्ट हुँदैन, किनभने सानो हेर्नु ओभरअलमा ब्रोङ्कियल सर्कुलेसन इज गुड, तर पर्टिकुलर कुनै यति एरियामा मात्रै भन्यो भने ब्रोङ्कियल सर्कुलेसनको प्रभाव नराम्रो पनि हुन सक्छ, ब्रोङ्कियल सर्कुलेसनले त्यति एरियामा राम्रो सप्लाई नगर्न पनि सक्छ, ठिक छ नि। ओभरअलमा ब्रोङ्कियल सर्कुलेसनले सप्लाई गरिदिन्छ सबै मिलाएर, तर कुनै एउटा पर्टिकुलर एरियामा ब्रोङ्कियल सर्कुलेसन नराम्रो पनि हुन सक्छ, र त्यो केसमा जहाँ यदि ब्रोङ्कियल सर्कुलेसन राम्रो हुँदैन एउटा सानो एरियामा, त्यो केसमा पल्मोनरी आर्ट्रीमा यदि ब्लकेड आयो भने त्यति बेला इन्फेक्सन भइदिन्छ। त्यही भएर म्यासिभमा त पुरैमा छ, धेरै पार्ट अफ लङमा इन्भल्भ गरेको हुन्छ, जोस ब्लड सप्लाई कट अफ भएको हुन्छ, तर ब्रोङ्कियल सर्कुलेसनलाई सप्लाई गरिरहेको हुन्छ, त्यही भएर चाहिँ इन्फेक्सन अनकमन हुन्छ म्यासिभमा। तर सब म्यासिभमा चाहिँ सानो इम्बोलिजममा के हुन्छ त, ब्रोङ्कियल सर्कुलेसनले एडिक्वेट सप्लाई गर्न सकिरहेको हुँदैन, ब्रोङ्कियल सर्कुलेसनले एडिक्वेट गर्दैन, र एडिक्वेट सप्लाई नगरे के हुन्छ, यो एरियामा चाहिँ इन्फेक्सन हुन्छ, के हुन्छ, इन्फेक्सन हुन्छ। र यहाँको जुन इन्फेक्सन छ त्यो इन्फेक्सन इज हेमरेजिक इन्फेक्सन, जहाँ चाहिँ के हुन्छ, ब्लडहरू देखिन्छ। र प्राय इन्फेक्सन चाहिँ के हुन्छ त, पेरिफेरीमै हुन्छ क्या, किनभने एक्चुअली सानो इम्बोलसहरू त जति पेरिफेरीमा गएर बस्छ हैन। सो पल्मोनरी इन्फेक्सन, 2-3वटा कुरा के बुझ्नुस् कि पल्मोनरी इन्फेक्सन यु मे फाइन्ड दिस इन
स्मलर इम्बोलसमा पाउन सकिन्छ। अर्को पल्मोनरी इन्फेक्सन पेरिफेरीतर्फ हुन्छ, पेरिफेरीतर्फ देखिन्छ र यो इन्फेक्सन कस्तो सेपको हुन्छ त वेज सेपको हुन्छ। के सेपको हुन्छ? वेज भनेको ट्रायंगुलर टाइपको सेपको। सो इन्फेक्सन इज बेसिकली वेज सेपेड हैन, पेरिफेरीतर्फ यता भयो जोस पेरिफेरीतर्फ हुन्छ। अब यो इन्फेक्सनले गर्दाखेरि बेसिकली के भइरा हुन्छ? इन्फेक्सन भएर अल्टिमेटली हेमरेज भइरा हुन्छ र यो केसमा के भइरा हुन्छ? हेमरेज हुन्छ भने यति बेला के हुन सक्छ? यो ठाउँमा मानौ कि ब्लडहरु छ भने अब कफिङ गर्दाखेरि ब्लड पनि देख्न सक्छ कफमा, सो हेमोप्टाइसिस पनि हुन सक्छ। सो के हुन सक्छ? हेमोप्टाइसिस हुन सक्छ। अर्को हेमरेज छ भने यो प्लुरल स्पेसमा पनि हेमरेजिक फ्लुइड आएर बस्न सक्छ, भनेपछि यसले के गराउँछ त प्लुरल इफ्युजन पनि गराइदिन्छ। र यति केस यो केसमा जुन प्लुरल इफ्युजन हुन्छ, यो प्लुरल इफ्युजनमा के हुन्छ त ब्लड हुन्छ हैन। सो ब्लड स्टेन्ड प्लुरल इफ्युजन हुन्छ। यहाँ प्लुरल इफ्युजन किन भएको छ? किनभने जुन हेमरेजिक फ्लुइड छ त्यो हेमरेजिक फ्लुइड प्लुरामा आउन सक्छ र हेमरेजिक फ्लुइड इफ कम टु द प्लुरा हैन, किन हुन सक्यो? किनभने हेमरेजिक फ्लुइड क्यान कम टु प्लुरा, हेमरेजिक फ्लुइड क्यान कम टु प्लुरल स्पेस र त्यति बेला प्लुरल इफ्युजन हुन सक्यो र त्यो प्लुरल इफ्युजन के हुन्छ? ब्लड स्टेन्ड हुन्छ। हेमोप्टाइसिस किन हुन सक्यो? किनभने ब्लड यहाँ जुन प्लुरल फ्लुइड छ त्यति बेला त्यो कफ आउट पनि हुन सक्छ र त्यो हेमरेजिक फ्लुइड कफ आउट हुन सक्छ र त्यो कफ आउट भयो भने हेमोप्टाइसिस देखिन्छ। अब एउटा कुरा अब के भयो त ओभरअल फिचर भनेपछि प्लुराइटिक चेस्ट पेन हुन सक्यो, पल्मोनरी इन्फेक्सन और हेमरेजिक इन्फेक्सन, जुन हेमरेजिक इन्फेक्सन हुन्छ यहाँ बेसिकली त्यसले गर्दाखेरि हेमोप्टाइसिस हुन सक्यो र त्यहाँ इन्फेक्सन वेज सेपको हुन्छ। अर्को कुरा ट्याकेप्निया हुन सक्यो, मान्छेलाई रेस्पिरेटेड बढ्छ हैन, सर्टनेस अफ ब्रेथ डिस्निया हुन सक्छ। योहरू किन भएको छ? ड्यू टु हाइपोक्सिया। र हाइपोक्सियाले जहिले पनि रेस्पिरेटरी सेन्टर मात्रै स्टिमुलेट नगरेर यसले कार्डियक सेन्टर पनि स्टिमुलेट गर्छ। त्यो कार्डियक सेन्टर स्टिमुलेट गरेको कारणले गर्दाखेरि हार्ट रेट बढ्छ, द्याट इज कल्ड साइनस टैकिकार्डिया, हार्ट रेट पनि बढेको हुन्छ। तर बीपी चाहिँ नर्मल हुन्छ, किनभने ब्लड प्रेसर नर्मल हुन्छ, किनभने लेफ्ट भेन्ट्रिकलमा केही पनि खराबी छैन। सो सब म्यासिभ पल्मोनरी इम्बोलिजममा हुने कुराहरू चाहिँ यही नै हो है। Now in next video we will discuss about the diagnosis and the treatment portion. So thank you for watching this video and thank you.